विद्युत प्राधिकरणको उत्साहजनक प्रगति। नाफा वृद्धि 164%। वार्षिक नाफा 16 अर्ब पुग्यो। कसरी कमाल देखाउनु भयो कुलमान घिसिङले। नेपाल विद्युत प्राधिकरणले गरेको प्रगति विशेष द न्यूज रिव्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। इमानदार, सक्षम र योग्य व्यक्तिले नेतृत्व सम्हाल्ने अवसर पाउने हो भने हाम्रो देश नेपालको आर्थिक समृद्धि धेरै टाढा छैन भन्ने उदाहरण नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रस्तुत गर्नुभएको छ। घिसिङले नेतृत्व सम्हालेता नेपाल विद्युत प्राधिकरणले जे जस्तो प्रगति गरेको छ त्यो अतुलनीय छ। सामान्य मान्छेले पत्याउन नसक्ने गरी नेपाल विद्युत प्राधिकरणले प्रगति गरेको छ। गत बुधबार प्रकाशित आँकडा अनुसार विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 264% नाफा वृद्धि गरी 16 अर्ब रुपियाँ पुर्याएको छ। यति ठूलो नाफा वृद्धि विद्युत प्राधिकरणको इतिहासमा त पहिलो हुँदै हो। नेपालका कुनै पनि संस्थानमा यस्तो उदाहरण छैन। नेपालमा मात्र होइन, यस्ता उदाहरणहरू विश्वमै अत्यन्त दुर्लभ छन्। प्राधिकरणको यो प्रगति समयको उपज हो या सक्षम नेतृत्वको कमाल हो भन्ने प्रश्नको उत्तर पनि खासै जटिल छैन। किनकि जुन बेला कुलमान घिसिङले नेतृत्व सम्हाल्नु भएको छ त्यो बेला प्राधिकरणले अतुलनीय प्रगति गरेको छ। जुन बेला अरूले नेतृत्व गरेका छन् त्यो बेला प्राधिकरणको अवस्था खस्किएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको अङ्कमा प्रस्तुत छ नेपाल विद्युत प्राधिकरणको अतुलनीय प्रगतिका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। विद्युत प्राधिकरणको उत्साहजनक प्रगति। नाफा वृद्धि 164%। वार्षिक नाफा 16 अर्ब पुग्यो। कसरी कमाल देखाउनु भयो कुलमान घिसिङले। नेपाल विद्युत प्राधिकरणले गरेको प्रगति विशेष द न्यूज रिव्यू। 2072 साल भदौमा कुलमान घिसिङलाई कार्यकारी निर्देशक नियुक्त गर्दा विद्युत प्राधिकरणका कर्मचारीहरूले आन्दोलन गरेका थिए। उनीहरूको भनाइ थियो वरिष्ठलाई पाखा लगाएर कनिष्ठलाई कार्यकारी निर्देशक नियुक्त गरियो, अब प्राधिकरण धराशायी हुन्छ। करिब 1 महिनासम्म घिसिङलाई प्राधिकरण छिर्न नै दिएन। अनेक षड्यन्त्रलाई छिचोल्दै घिसिङले कार्यभार सम्हाल्दै गर्दा मुलुक दैनिक 5 घण्टा लोडसेडिङको मारमा थियो। तर 1 महिनाभित्रै उहाँले लोडसेडिङको अन्त्य गरिदिनु भयो। घिसिङले कार्यभार सम्हाल्दै गर्दा बिजुलीको चुहावट 28% थियो, तर 2 वर्षभित्रै 17%मा झर्यो। घिसिङले कार्यभार सम्हाल्दै गर्दा नेपाल विद्युत प्राधिकरणको वार्षिक घाटा 7 अर्ब रुपियाँ थियो। कुल नोक्सानी 28 अर्ब रुपियाँ पुगेको थियो, तर अहिले वार्षिक नाफा 16 अर्ब रुपियाँ नाघेको छ। 2076 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले घिसिङलाई हटाएर रितेन्द्र साक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु भयो। तर साकेको नेतृत्वमा 1 वर्ष प्राधिकरण चल्दै गर्दा वार्षिक नाफा 11 अर्ब रुपियाँबाट झरेर 6 अर्ब रुपियाँमा आइपुग्यो। विद्युत चुहावट 15%बाट बढेर 17% पुग्यो। देउवा सरकार गठन भएपछि साकेलाई हटाएर पुनः घिसिङलाई कार्यकारी निर्देशक बनाइयो। त्यसपछिको 1 वर्षको अवधिमा विद्युत प्राधिकरणको नाफा 6 अर्बबाट बढेर 18 अर्ब रुपियाँ पुग्यो। विद्युत चुहावट 17%बाट झरेर 15%मा पुग्यो। यो तथ्यले पनि कार्यकारी निर्देशक घिसिङ कतिसम्म इमानदार र सक्षम हुनुहुन्छ भन्ने कुरा
प्रमाणित गरेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ विद्युत प्राधिकरणको पछिल्लो प्रगतिका सन्दर्भमा छोटो चर्चा। विद्युत प्राधिकरणको उत्साहजनक प्रगति। नाफा वृद्धि 164%। वार्षिक नाफा 16 अर्ब पुग्यो। कसरी कमाल देखाउनु भयो कुलमान घिसिङले। नेपाल विद्युत प्राधिकरणले गरेको प्रगति विशेष। द न्यूज रिभ्यू। नेपाल विद्युत प्राधिकरणको वार्षिक नाफा करिब 164% वृद्धि भएको छ। आर्थिक वर्ष 2077-78मा 6 अर्ब 10 करोड खुद नाफामा सीमित भएको प्राधिकरणले आर्थिक वर्ष 2078-79मा नाफालाई बढाएर 16 अर्ब 9 करोड रुपैयाँ पुर्याएको छ। प्राधिकरणले आर्थिक वर्ष 2078-79को वित्तीय विवरण अनुसार वार्षिक आम्दानी 1 खर्ब रुपैयाँ नागेको छ। यो सँगै सार्वजनिक संस्थाहरूमध्ये सबैभन्दा बढी आम्दानी भएको र नाफा आर्जन गर्ने संस्था प्राधिकरण बनेको छ। यो 1 वर्षको अवधिमा विद्युत खपत 21% वृद्धि भएको छ। यो वृद्धि निकै ठुलो हो। यति हुँदाहुँदै पनि विद्युत निर्यात गर्न प्राधिकरण सफल भएको छ। यो अवधिमा आफ्नो स्वामित्वका विद्युत गृहहरूबाट विद्युत उत्पादन करिब 16%ले वृद्धि गर्न प्राधिकरण सफल भएको छ। एकातिर विद्युत चुहावट घटेको छ भने अर्कातिर प्रभावकारी रूपमा खर्च नियन्त्रण गरिएको छ। विगत 7 वर्षको समीक्षा गर्ने हो भने आर्थिक वर्ष 2072-73मा प्राधिकरण 8 अर्ब 89 करोड रुपैयाँ घाटामा थियो। आर्थिक वर्ष 2073-74मा 1 अर्ब 50 करोड रुपैयाँ नाफामा पुग्यो। निरन्तर नाफा बढ्दै गएर आर्थिक वर्ष 2076-77मा प्राधिकरणले 11 अर्ब 75 करोड रुपैयाँ नाफा गर्यो। तर आर्थिक वर्ष 2077-78मा भने नाफा घटेर 6 अर्ब 10 करोड रुपैयाँमा झर्यो। त्यो बेला घिसिङलाई हटाएर तत्कालीन प्रधानमन्त्री ओलीले रितेन्द्र साक्यलाई कार्यकारी निर्देशक बनाउनु भएको थियो। विद्युत प्राधिकरणको उत्साहजनक प्रगति। नाफा वृद्धि 164%। वार्षिक नाफा 16 अर्ब पुग्यो। कसरी कमाल देखाउनु भयो कुलमान घिसिङले। नेपाल विद्युत प्राधिकरणले गरेको प्रगति विशेष। द न्यूज रिभ्यू। प्राधिकरणले नाफामा उल्लेख्य वृद्धि गरेको विद्युत महसुल बढाएर होइन, यो अवधिमा कतिपय सेक्टरको महसुल झन घटाएको छ। समयमै महसुल तिर्ने ग्राहकहरूका लागि यो अवधिमा कुल करिब 1 अर्ब रुपैयाँ छुट दिएको छ। अर्थात् विद्युत बिक्रीबाट यो वर्ष भएको 88 अर्ब रुपैयाँ आम्दानी मध्ये करिब 1 अर्ब रुपैयाँ इमानदार ग्राहकहरूलाई फिर्ता गरिएको छ। विद्युत बिक्री अघिल्लो आर्थिक वर्षको तुलनामा 22% मात्रै बढेको छ, तर नाफा भने 164% बढेको छ। यसको अर्थ हो प्राधिकरणले प्रशासन खर्च उल्लेख्य रूपमा घटाएको छ, भ्रष्टाचार नियन्त्रण गरेको छ, विद्युत चुहावटमा कमी ल्याएको छ। जम्मा 22% बिक्री बढ्दा र महसुल वृद्धि नहुँदा पनि खुद नाफा 164% वृद्धि हुनु भनेको सामान्य चमत्कार होइन। कसरी भयो त यो चमत्कार? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ विद्युत प्राधिकरणले गरेको चमत्कारका विषयमा छोटो चर्चा। विद्युत प्राधिकरणको उत्साहजनक प्रगति। नाफा वृद्धि 164%। वार्षिक नाफा 16 अर्ब पुग्यो। कसरी कमाल देखाउनु भयो कुलमान घिसिङले। नेपाल विद्युत प्राधिकरणले गरेको प्रगति विशेष। द न्यूज रिभ्यू। कुरा करिब 1 दशक अघिको हो। त्यतिबेला नेपालमा विद्युत चुहावट 31% थियो। 31% भनेको कुल उत्पादनको 1/3 अंश हो। यस्तो डरलाग्दो चुहावटका सन्दर्भमा प्रश्न राख्दा विद्युत प्राधिकरणको जवाफ हुने गर्थ्यो। 31 मध्ये 18% प्राविधिक चुहावट हो।
त्यसैले विद्युत चुहावट 22% भन्दा तल झार्न कुनै पनि हालतमा सम्भव छैन। तर अहिले 15% मा झारिएको छ। विद्युत चुहावट 31%बाट 15%मा झर्नु भनेको 16 अर्ब रुपैयाँ जोगिनु हो। यस सन्दर्भमा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ भन्नुहुन्छ, चुहावट नियन्त्रणबाट मात्र प्राधिकरणलाई अघिल्लो वर्षको तुलनामा करिब 2 अर्ब रुपैयाँ थप आम्दानी भएको छ। चुहावट नियन्त्रणका लागि चोरी नियन्त्रण गर्ने, महसुल बक्यौता असुलीमा कडाई गर्ने, प्राविधिक चुहावट हटाउन, ट्रान्सफर्मर वितरण लाइन तथा सब स्टेसनको सुदृढीकरण लगायतका काम अभियानकै रूपमा अझै थप प्रभावकारी र व्यवस्थित रूपमा चलाउँछौँ। विद्युत प्राधिकरणको उत्साहजनक प्रगति। नाफा वृद्धि 164%। वार्षिक नाफा 16 अर्ब पुग्यो। कसरी कमाल देखाउनु भयो कुलमान घिसिङले। नेपाल विद्युत प्राधिकरणले गरेको प्रगति विशेष द न्यूज रिपोर्ट। विद्युत निर्यातबाट आर्थिक आम्दानी गर्ने सपना नेपालले देख्न थालेको 2016 सालमा बीपी कोइराला नेतृत्वको जननिर्वाचित सरकारको पालादेखि नै हो। तर दशकौंसम्म प्रगति शून्य भयो। 2053 सालमा संसदबाट महाकाली सन्धि पारित गर्दा पनि अब विद्युत निर्यातबाट वार्षिक 1 खर्ब 20 अर्ब रुपियाँ आम्दानी हुने घोषणा गरियो। तर 25 वर्ष बित्न लाग्दा समेत महाकालीबाट जलविद्युत उत्पादन हुने कुराको सुरसार छैन। यति हुँदाहुँदै पनि गणतन्त्र स्थापना भए ता विद्युत उत्पादनको प्रगति त्यति निराशाजनक छैन। हालसम्म करिब 2000 मेगावाट विद्युत उत्पादन हुन थालिसकेको छ। करिब 400 मेगावाट विद्युत भारत निर्यात हुन थालिसकेको छ। अबको 5 वर्षभित्र करिब 5000 मेगावाट विद्युत उत्पादन हुँदैछ। विद्युत प्राधिकरणले यस्तै नेतृत्व पाइरह्यो भने विद्युत निर्यातबाट नेपालले वैदेशिक व्यापार घाटा उल्लेख्य कम गर्ने सम्भावना बढेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ विद्युत आयात तथा निर्यातको परिणामका सन्दर्भमा छोटो चर्चा। विद्युत प्राधिकरणको उत्साहजनक प्रगति। नाफा वृद्धि 164%। वार्षिक नाफा 16 अर्ब पुग्यो। कसरी कमाल देखाउनु भयो कुलमान घिसिङले। नेपाल विद्युत प्राधिकरणले गरेको प्रगति विशेष द न्यूज रिपोर्ट। आर्थिक वर्ष 2078-79 मा भारततर्फको विद्युत निर्यात बढेको छ भने आयात घटेको छ। अहिले नेपालमा खपत गरी अतिरिक्त भएको विद्युत दैनिक रूपमा करिब 364 मेगावाटदेखि करिब 400 मेगावाटसम्म भारततर्फ निर्यात भइरहेको छ। आर्थिक वर्ष 2077-78 मा 4 करोड 40 लाख युनिट विद्युत निर्यात भएकोमा गत आर्थिक वर्ष 49 करोड 30 लाख युनिट निर्यात भएको छ। गत आर्थिक वर्ष विद्युत निर्यातबाट प्राधिकरणले 3 अर्ब 88 करोड रुपैयाँ आम्दानी गरेको छ। आन्तरिक माग धाना अघिल्लो आर्थिक वर्ष नेपालले 2 अर्ब 80 करोड 60 लाख युनिट विद्युत आयात गरिएको थियो। गत आर्थिक वर्ष विद्युत निर्यातबाट प्राधिकरणले 3 अर्ब 88 करोड रुपैयाँ आम्दानी गरेको छ। आन्तरिक माग धाना अघिल्लो आर्थिक वर्ष नेपालले 2 अर्ब 80 करोड 60 लाख युनिट विद्युत आयात गरिएको थियो। त्यसबाबत नेपाल विद्युत प्राधिकरणले 21 अर्ब 82 करोड रुपैयाँ भुक्तानी गरेको थियो। गत आर्थिक वर्ष भने विद्युत आयात 2 अर्ब 80 करोड युनिटबाट घटेर 1 अर्ब 54 करोड युनिटमा झर्यो। विद्युत आयात बापत गरिने भुक्तानी रकम पनि 21 अर्ब 82 करोड रुपैयाँबाट घटेर 15 अर्ब 45 करोड रुपैयाँमा झरेको छ। यसरी हेर्ने हो भने विद्युत उत्पादन तथा निर्यातमा उल्लेख्य वृद्धि भए पनि अझै नेपालले भारतसँगको विद्युत व्यापारमा करिब 12 अर्ब रुपैयाँ घाटामा छ। हिउँदे याममा विद्युत आयात गर्नुपर्ने अवस्था नेपालले अझै 1 वर्ष झेल्नुपर्ने देखिन्छ। विद्युत प्राधिकरणको उत्साहजनक प्रगति। नाफा वृद्धि 164%। वार्षिक नाफा
16 अर्ब बोक्यो। कसरी कमाल देखाउनु भयो कुलमान घिसिङले। नेपाल विद्युत प्राधिकरणले गरेको प्रगति विशेष द न्यूज रिभ्यू। नेपालमा विद्यमान जलसम्पदाबाट 83,000 मेगावाट जति बिजुली उत्पादन गर्न सकिने सम्भावना रहेको छ, तर बल्ल हामी 2,000 मेगावाट उत्पादनको अवस्थामा पुग्न सकेका छौं। नेपालमा विद्युतको विकास हुन नसक्नुमा देशका कतिपय राजनीतिक दलको अदूरदर्शी, अव्यावहारिक एवं अवैज्ञानिक सोच नै प्रमुख कारण हो। दक्षिण छिमेकी भारतको नाम सुन्ने बित्तिकै त्यसमा अनर्थ मात्रै ठान्ने केही वामपन्थी तथा दक्षिणपन्थीहरूले अनावश्यक रूपमा अवरोध खडा गर्दै आएका छन्। बिजुली र गरिबीबीच सम्बन्ध रहेको छ। जुन देशमा बढी बिजुलीको खपत हुन्छ त्यो देश सम्पन्न हुन्छ। बिजुलीको खपत कम हुने देशमा निर्धनता बढी हुन्छ। विद्युतको सदुपयोग गरेर हामी तीव्र गतिमा आर्थिक विकास गर्न सक्छौं। विद्युतको खपत कम हुने देशमा निर्धनता बढी हुन्छ। विद्युतको सदुपयोग गरेर हामी द्रुत गतिमा आर्थिक विकास गर्न सक्छौं। अब अरब राष्ट्रहरूले आफ्नो प्राकृतिक सम्पदा कच्चा तेलको दोहन गरेर सुखी एवं मज्जापूर्ण जीवनयापन गर्दै आएको छ। हामीले पनि हाम्रो पानीलाई वाटर डलरमा परिणत गर्न सक्छौं। ठीक त्यसरी नै जसरी अरब राष्ट्रले आफ्नो देशका साधनलाई पेट्रोल डलरमा परिणत गरेका छन्। नेपालमा जसले विद्युत उत्पादन गरे पनि खरिदकर्ता भनेको भारत नै हो। तेस्रो देशको ठेकेदारले आएर यहाँ विद्युत उत्पादन गर्यो, तर भारतले खरिद गर्न मानेन अथवा सुनको ठाउँमा नुनको भाउमा खरिद गर्न खोज्यो भने हामीले के गर्ने भन्ने प्रश्न निकै पेचिलो छ। त्यसैले जलविद्युत उत्पादन तथा बिक्रीका सन्दर्भमा भारतसँग समझदारी बढाउनु पनि उत्तिकै जरुरी छ। तर मुख्य जरुरी भनेको खपतमै वृद्धि हो। 10,000 भन्दा बढी रोजगारी दिने उद्योगहरूलाई उत्पादन लागतको मूल्यमै विद्युत प्रदान गर्ने नीति ल्याउने हो भने बजारका लागि भारतलाई गुहार्नु पर्दैन। बजारले आफै विद्युत खोज्दै आउँछ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। विद्युत प्राधिकरणको उत्साहजनक प्रगति। नाफा वृद्धि 164%। वार्षिक नाफा 16 अर्ब बोक्यो। कसरी कमाल देखाउनु भयो कुलमान घिसिङले। नेपाल विद्युत प्राधिकरणले गरेको प्रगति विशेष द न्यूज रिभ्यू।